नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीच औपचारिक एकता वार्ता सुरु। यति एयरलाइन्सको विमान दुर्घटनामा प्रहरीका स्केच आर्टिक्सको सहयोगमा शव पहिचान हुँदै शव पहिचान गर्न एकदमै कठिन। गृह मन्त्रालयको काम टेलिभिजन कार्यक्रम जस्तो नभएको गृहमन्त्री रवि लामिछानेलाई पत्र। अशोक राई नेकपा एमालेसँग नजिकिएपछि उपेन्द्र यादव परे तनावमा। कोइराला समूहको निष्कर्ष प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनु गलत हो। राष्ट्रपतिको निर्वाचनमा नेकपा एमालेको विकल्प खोज्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह। असन्तुष्ट मधेस केन्द्रित दललाई फकाउँदै सरकारलाई दिएको विश्वासको मत तत्काल फिर्ता लिनुपर्ने नेपाली काङ्ग्रेसमा शेखर कोइराला पक्षको घोषणा। आजदेखि पानी पर्ने सम्भावना। पश्चिमी निम्नचापीय प्रणाली नेपालमा प्रवेश गर्दै उपसभामुख इन्दिरा राणा मगरले राष्ट्रिय स्वतन्त्र पार्टीबाट दिन राजीनामा। के भनिन् त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो जेठसम्म देशभर सङ्गठन विस्तार गर्दै गण्डकीका 5 मन्त्रालय खारेज, अब 7 मन्त्रालय मात्रै रहने। कोइली पक्राउ नहुनुमा गृह प्रशासन नै मुख्य दोषी भएको नेकपा एमालेका महासचिव महासेठको अभिव्यक्ति। साथीको योजनामा अपहरण हत्यापछि भोइस रेकर्ड सुनाएर फिरौती माग। अभिनेत्री ऋचा शर्माले जितिन् उत्कृष्ट अभिनेत्रीको अन्तर्राष्ट्रिय अवार्ड। नेकपा एमालेका हत्यारा सांसद कोइलीलाई पक्राउ गर्न 77वटै जिल्लामा रवि लामिछानेको सर्कुलर। भारत भागेको आशंका। गृहमन्त्री रवि लामिछानेको चौथो एक्सन सिडिओ सरुवाको व्यथिति भयो अन्त्य। प्रमुख प्रतिपक्षी दलको माग गर्दै नेपाली काङ्ग्रेस र नेमकिपाले गरे निवेदन। संविधान जोगाउन नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको दाबी। ऋण लिनुहोस् भन्दै ठूला व्यवसायीहरूलाई बैंकबाट फोन 11% ब्याज दर गर्यो अफर। 25 वर्ष पुरानो जहाज बेचेर एटीआरको जहाज खरिद गर्दै बुद्ध एयर। गौतम बुद्ध रङ्गशालाको खर्च विवरण सार्वजनिक गर्दै धुर्मुस सुन्तली फाउन्डेसन। हर्क साम्पाङले पनि धरानमा चलाए डोजर। स्थानीय बासिन्दाले गरे ढुङ्गामिडा। भयो निकै ठुलो झडप। 13 दिनदेखि सम्पर्कविहीन जनकपुर धामका दाजु र भाइको भारतमा अपहरणपछि हत्या। सब नेपाल ल्याइँदै काङ्ग्रेस इत्तर समूहको बैठकमा धनराज गुरुङको प्रस्ताव। शेखर कोइरालालाई अगाडि सारेर 15औं महाधिवेशनको तयारी थालौँ। नागरिक उन्मुक्ति पार्टीले अड्को थापेपछि सुदूरपश्चिम सरकारलाई विश्वासको मत लिन कठिन। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनु निकै ठुलो गल्ती थियो भन्दै शेखर कोइरालाको अभिव्यक्ति। नेकपा माओवादीको 11 गते स्थायी र 15 गते केन्द्रीय कमिटीको बैठक बस्दै नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको प्रमाण भेटिएको नेपाल CIB को अभिव्यक्ति। राष्ट्रपति चयनमा सरकारलाई निकै ठुलो सकस। सत्तारूढ दल गठबन्धन फुट्न सक्ने नेपालको राजनीतिक अस्थिरतातर्फ धक्कलिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र औपचारिक रूपमा एकता वार्ता सुरु भएको छ। एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले आइतबारदेखि दुई पार्टीबीच औपचारिक संवाद सुरु भएको जानकारी दिएका छन्। उनका अनुसार दुई पार्टीद्वारा गठित वार्ता समितिको नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा पहिलो बैठक बसेको बताइएको छ। हिजोको बैठकमा पार्टी एकता, वर्तमान र भविष्यको राजनीतिक यात्रा, वार्ता समितिहरूको कार्य जिम्मेवारी लगायत विभिन्न वैचारिक राजनीतिक विषयमा छलफल भएको उनले बताएका छन्। यस्तै पार्टीका दस्तावेजहरू आदान प्रदान पनि गरिएको बताइएको छ। हिजोको वार्ता सकारात्मक रहेको र दुई पार्टीबीच संवादलाई निरन्तरता दिने सहमति भएको उनले जानकारी दिएका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका तर्फबाट वार्ता समितिका संयोजक कृष्ण बहादुर मोहरा सहित गिरिराज मणि पोखरेल र शक्ति बस्नेत तथा एकीकृत समाजवादी पार्टीको तर्फबाट वार्ता समितिका संयोजक बेदुराम भुषाल सहित ज्वाला र विजय पौडेलको सहभागिता रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता पोखरामा दुर्घटनाग्रस्त यति एयरलाइन्सको जहाजमा सवार यात्रुहरूको शव पहिचान गर्न निकै कठिन भएको छ। यसैबीच शव काठमाडौँ ल्याएर पोस्टमार्टम गर्दै शनाखत गरेर सम्बन्धित परिवारको जिम्मा लगाउने काम भइरहेको छ। यतिको N9 NNC ATR 72 को विमान माघ 1 गते पोखरामा जाने क्रममा पोखराको नयाँ एयरपोर्ट नजिकै सेती नदीको किनारामा दुर्घटनाग्रस्त भएको थियो। चालक दलका 4 सदस्य सहित 72 जना सवार जहाजमा सबैको मृत्यु भएको थियो। मृत्यु भएका मध्ये केहीको शव तत्कालै पहिचान गरेर आफन्तलाई बुझाइएको थियो भने बाँकी 48 शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँ ल्याइएको थियो। काठमाडौँ ल्याइएका 48 शव मध्ये 34वटा शव पहिचान गरेर आफन्तको जिम्मा लगाइएको छ। अझै 14वटा शव पहिचान गरेर बुझाउन बाँकी रहेको त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले बताएका छन्। शव अत्याधिक जलेको र टुक्रा टुक्रा भएकाले हुनाले पहिचान गर्न निकै गाह्रो भएको छ। शव पहिचान गर्न समस्या भएपछि टिचिङ अस्पतालले प्रहरीको समेत सहयोगमा शव पहिचानको काम गरिरहेको छ। शव पहिचानमा समस्या भएपछि पोस्टमार्टममा संलग्न डाक्टरहरूले काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयसँग सहयोग मागेका थिए। त्यसपछि अपराध अनुसन्धानका कार्यालयका 2 प्रहरी अधिकृतहरूले शव पहिचानका लागि सहयोग भएर काम गरिरहेको छ। उनीहरू 2 जना हुन्। प्रहरीका सोचेक आर्टिक्स वरिष्ठ सही योगेश महर्जन शोक अफिसर तथा शोको फोटोग्राफर असै सिर्जन माया मगर यस अघि पनि विभिन्न दुर्घटनाहरूको शव पहिचानका लागि खटाइएका महार्जन गत जेठमा मुस्ताङमा भएको तारा एयरको विमान दुर्घटनाका शवहरू पहिचानका लागि पनि खटिएका थिए। दर्शक महानुभावहरू यति एयरको विमान दुर्घटनामा प्रहरीको स्केच आर्टिक्सको सहयोगमा शव पहिचान हुन थालेको बताइएको छ। दर्शक पनि यसैबीच यता सरकारलाई दिएको विश्वासको मत तत्काल फिर्ता लिनुपर्ने डाक्टर शेखर कोइरालाको पक्षले निकालेको छ। काङ्ग्रेसको डाक्टर शेखर कोइराला पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन पार्टीले लगाएको निर्णय गलत भएको ठहर गरेको छ। संस्थापन इतर पक्षीय डाक्टर शेखर कोइराला समूहले आइतबार बसेको बैठकले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत तत्काल फिर्ता लिन पार्टी नेतृत्वलाई आग्रह गरेको छ। बैठकमा डाक्टर शेखर कोइरालाले बहुमतको आधारमा पार्टीको संस्थापन पक्षले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गर्न लगाएको बताएका थिए। मैले कार्य सम्पादन समितिको बैठकमा पनि विश्वासको मत दिनु हुँदैन भनेको थिएँ। शेखर कोइरालाले भने, हामी मुख्य प्रतिपक्षीयको भूमिकामा बसौँ। विश्वासको मत दिइसकेपछि हामी प्रतिपक्षीय ठहरिदिनौँ भनेकै थिए, तर त्यति बेला बहुमतको निर्णय भयो। पार्टीमा हामी अल्पमतमा छौँ। त्यस्तो अवस्थामा पार्टीको हिप मान्नुको विकल्प नभएको डाक्टर शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। त्यस्तै कोइराला समूहकी सांसद मुक्ता कुमारी यादवले प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मत तत्काल फिर्ता लिनुपर्ने बताएकी छिन्। त्यत्रो गठबन्धन र सहकार्य छोडेर जाने प्रचण्ड जस्तो बेइमानी व्यक्तिलाई काङ्ग्रेस जस्तो पार्टीले विश्वासको मत दिनु सुहाउँथ्यो भन्दै प्रश्न उठाएकै छिन्। उनको आक्रोश रहेको थियो, हामी सत्तापक्ष हौँ कि होइनौँ, कि विश्वासको मत पदसँग बार्गेनिङ गरिएको थियो। नेतृत्वले स्पष्ट पार्नु पर्यो, होइन भने विश्वासको मत तत्काल फिर्ता लिनुपर्ने भन्दै धेरै नेताहरूले आवाज उठाएका छन्। दर्शकबिन यसैबीच यता आजदेखि पानी पर्ने देशैभरि सम्भावना देखिएको छ। पश्चिमी निम्न चापीय प्रणाली नेपालमा प्रवेश गर्न लागेको बुझिएको छ। हाल देशमा उल्लेखनीय मौसम प्रणाली छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज साँझबाट सुदूरपश्चिम हुँदै पश्चिम निम्न चापीय प्रणाली नेपाल प्रवेश गर्ने देखिएको बताइएको छ। हाल देशभर मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसोसम्म पनि मौसम सफा रहनेछ। राति सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिक बदली रही देशका केही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने बताइएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका साथै लुम्बिनी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको समेत सम्भावना रहेको बताइएको छ। यता मौसमविद विनोद खनालले भने सोमबार रातिदेखि पानी पर्ने सम्भावना रहेको बताएका छन्। पश्चिम नेपालबाट वर्षा सुरु भएर बिहिबारसम्म काठमाडौँ लगायतका क्षेत्रमा मध्यम वर्षाको सम्भावना रहेको उनको भनाइरहेको छ। हिमाली भेगमा भने मङ्गलबारपछि 1 हप्तासम्म हिमपातको सम्भावना रहेको मौसमविद पोखरेलले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता आज देखि पानी पर्ने देशैभरि सम्भावना देखिएको छ। पश्चिमी निम्न चापीय प्रणाली नेपालमा प्रवेश गर्न लागेको बुझिएको छ। हाल देशमा उल्लेखनीय मौसम प्रणाली छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज साँझबाट सुदूरपश्चिम हुँदै पश्चिम निम्न चापीय प्रणाली नेपाल प्रवेश गर्ने देखिएको बताइएको छ। हाल देशभर मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री उपसभामुख इन्दिरा राणा मगरले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएको घोषणा गरेकी छिन्। उपसभामुख इन्दिरा राणा मगरले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट राजीनामा दिएकी छिन्। यसैबीच उनले एक विज्ञप्ति जारी गर्दै आफूले पार्टीको सबै गतिविधिबाट राजीनामा दिएको घोषणा गरेकी हुन्। प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएको र आफ्नो भूमिकालाई स्वतः निष्पक्ष, मर्यादित र विश्वसनीय बनाउन त्यस पदमा रहिरहुन्जेल आफू आबद्ध पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण राजनीतिक र साङ्गठनिक जिम्मेवारीबाट पदबाट अलग भएको उनले विज्ञप्तिमा उल्लेख गरेकी छिन्। राणा शनिबार प्रतिनिधि सभाको बैठकमा भएको निर्वाचनबाट उपसभामुखमा शानदार तरिकाले निर्वाचित भएकी थिइन्। उनले लेखेकी छिन्, मिति 2079 माघ 7 गते प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएको र यस पदको भूमिकालाई स्वतन्त्र, निष्पक्ष, मर्यादित तथा विश्वसनीय बनाउनका लागि यस पदमा रहुन्जेल म आबद्ध रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सम्पूर्ण राजनीतिक तथा साङ्गठनिक जिम्मेवारीबाट अलग भएको घोषणा गर्ने इन्दिरा राणा मगरले बताएकी छिन्। दर्शकबिन यसैबीच अपराधी सांसद कोइलीलाई पक्राउ नहुनु गृह प्रशासनमै मुख्य दोषी भएको नेकपा एमालेका महासचिवले बताएका छन्। कर्तव्य ज्यान मुद्दामा फरार प्रतिवादी नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइली पक्राउ नपर्नु गृह प्रशासन नै मुख्य दोषी रहेको नेकपा एमालेले आरोप लगाएको छ। नेपाल एक कार्यक्रममा कुराकानी गर्दै एमाले सचिव महासेठले कोइली पक्राउ पर्न नसक्नु गृह प्रशासन नै दोषी रहेको दावी गरेका छन्। सांसद कोइलीलाई पार्टीले वा पार्टीका नेताहरूले संरक्षण गरेको आरोपमा कुनै सत्यता नरहेको दावी गर्दै महासोटले प्रश्न गरे, अदालतबाट दोषी ठहर भई फरार प्रतिवादीको सूचीमा रहेको सांसदलाई पक्राउ गर्न गृहमन्त्रीले नै निर्देशन दिएको अवस्थामा किन पक्राउ गर्न सकिएन? कोइली प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा सांसद भवनमा उपस्थित रहेको जिकिर गर्दै महासचिवले भने, सांसद भवन छिर्दा पनि बाहिरिँदा पनि प्रहरी हुन्छ, तर उनी पनि पक्राउ नपर्नु गृह प्रशासनको मिलेमत्तो हो। कानुनी कारबाहीबाट बचाउन पार्टीले कसैलाई प्रभावित पारेको छैन, यो गृह मन्त्रालयको काम हो भन्दै यस्तो बताएका छन्। सचिव महासचिवले न्यायिक इजलासबाटै दोषी ठहर भएको व्यक्तिलाई गृहमन्त्रीले पनि निर्देशन दिनु नपर्ने धारणा राख्दै यसमा गृह प्रशासनकै कार्यशैली शङ्कास्पद भएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन मधेस आन्दोलनको क्रममा ज्यान गुमाएका सशस्त्र प्रहरी जवान प्रेमबहादुर विकको हत्या प्रकरणमा महतोलाई उच्च अदालतले दोषी ठहर गरेको थियो। हत्या आरोपका बीच पनि उनी महतुर एकबाट सङ्घीय सांसद निर्वाचित भएका हुन्। तत्कालीन राष्ट्रिय जनता पार्टीमै रहँदा मधेस आन्दोलनको क्रममा विकको हत्या भएको थियो। उक्त हत्या प्रकरणमा कोइली संलग्न रहेको जिकिर सहित मुद्दा दायर भएको थियो। विक हत्या प्रकरणमा देवेन्द्र यादव, कैशल कुमार यादव, अभिराम शर्मा र अनिल ठाकुर बीच पनि मुद्दा दायर भएको थियो। दर्शकबिन प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइलीलाई पक्राउ गर्न देशभर सर्कुलर जारी गरिएको छ। नेकपा एमालेका सांसद समेत रहेका तथा हत्यारा रहेका कोइली महत्तरी क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। गृह मन्त्रालयले कोइलीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित रूपमा पत्रचार गरेको छ। गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता DIG टेक प्रसाद राईले जानकारी दिएका छन्। उनले भने, देशैभर सर्कुलर जारी गरेका छौँ। सांसद कोइलीलाई नियन्त्रणमा लिन प्रहरी लागिराखेको जानकारी दिँदै उनले प्रवक्ता राईले भने छिट्टै समात्ने बताएका छन्। उनलाई पक्राउ गर्ने बारे प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद देखिएको छ। माघ 6 मा गृह मन्त्रालयले कोइलीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्टि जनाएको थियो। नेकपा एमालेका हत्यारा सांसद कोइलीलाई पक्राउ गर्न 77वटै जिल्लामा सर्कुलर जारी गर्दै रवि लामिछानेले भारतमा भागेको आशंका गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सांसद कोइली महोत्तरीको गौशाला नगरपालिका 2 का स्थानीय हुन्। कोइलीलाई पक्राउ गर्ने बारे गृह मन्त्रालयले विज्ञप्तिमा जारी गरेर भनेको थियो। उपप्रधानमन्त्री ज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन दिएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताइएको छ। दर्शक महानुभावहरू, अदालतबाट जारी पक्राउ पुर्जी प्रहरीसँग छ। प्रहरी प्रधान कार्यालयले सो पुर्जी अहिले देशभरका
सबै प्रहरी युनिटहरूमा पठाएको छ। सांसद कोइलीमाथि 2072 को मधेस आन्दोलनमा सशस्त्र प्रहरीका असाई थम्मन विकलाई लखेटेर हत्या गरेको आरोप समेत लागेको छ। उनी भारत यति बेला भागेको आशंका समेत गरिएको छ। नेपालमा नेताहरू हत्यारा र भ्रष्टाचारी भएपछि नेपाली जनताहरूले निकै दुःख पाएका छन्। दर्शकबिन यसैबीच यता गृह मन्त्रालयले जारी गरेको प्रमुख जिल्ला अधिकारी सिडिओ सरुवा सम्बन्धी कार्यविधि अनुसार 90% भन्दा कम अङ्क ल्याउने अधिकृत सिडिओ हुन नपाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नयाँ कार्यविधि ल्याएका हुन्। सरकार अनुकूल नभएका सिडिओहरूलाई छोटो समयमा नै सरुवा गर्ने प्रवृत्तिलाई अन्त्य गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा अङ्क कम भएका अधिकृतहरूले सिडिओ हुन नपाउने गरी कार्यविधि ल्याइएको छ। उपसचिव सिडिओ हुनका लागि आफ्नो पदमा न्यूनतम 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। एउटै प्रदेशमा 1 वर्ष काम गरिरहेकाहरूलाई सोही प्रदेशमा पनि नखटाउने कार्यविधि बनाइएको छ। काठमाडौँ जिल्लाको सिडिओ हुन ख र ग जिल्ला चलाएकाले मात्रै पाउने व्यवस्था समेत गर्दै गृहमन्त्री रवि लामिछानेले धेरै राम्रो काम गरेका छन्। दर्शकबिन यसैबीच यता हर्क साम्पाङले पनि धरानमा भट्टाभट डोजर चलाएका छन्। डोजर चलाउँदा स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेपछि झडपको स्थिति सिर्जना भएको छ। सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन धरान उपमहानगरपालिकाले पनि डोजर चलाएको छ। आइतबार धरान 5 स्थित देउरालीमा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी बनाइएका घर बनाइएपछि उपमहानगरपालिकाले डोजर चलाएको हो। डोजर चलाउने क्रममा सुरक्षाकर्मी र स्थानीय बासिन्दाबीच झडप हुँदा उपमहानगरपालिकाको डोजरको सिसा फुटेको छ भने केही व्यक्ति सामान्य घाइते भएको प्रहरीले जानकारी दिएको छ। धरान 5 मा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी घर निर्माण गरेको भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आइतबार बिहान मुना चौधरी लिम्बुले बनाएको घर भत्काएको जानकारी प्राप्त भएको छ। धरान 5 को खरखोला र आदि खोलाको सङ्गम स्थलमा बहुजातीय रङ्गशाला बनाउने धरान उपमहानगरपालिकाले निर्णय गरेको थियो। उक्त क्षेत्रमा एक तल्ले पक्की घर निर्माण गरिएपछि ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरी अतिक्रमित जग्गा खाली गराइएको नगर प्रमुख हर्क सम्पाङले जानकारी दिएका छन्। उपमहानगरपालिकाले घर निर्माण नगर्न पटक पटक पत्रचार समेत गर्दा अटेर गरी घर निर्माण गरेको आरोप लागेको छ। धरान उपमहानगरपालिकाले संरक्षण गरी बहुजातीय रङ्गशाला बनाउने भनेको स्थानमा अनाघृत बसोबास बस्न थालेकाले पटक पटक आग्रह गर्दा पनि अटेर गरेर घर निर्माण गरेकाले भत्काउनु परेको धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कैरालाले जानकारी दिएका छन्। पहिलेदेखि नै उक्त जग्गाको भोगचलन गर्दै आएको भन्दै स्थानीयले खोलाको भाग सीमाङ्कन गर्नुपर्ने माग गरेका थिए। यसअघि पनि बन्दै गरेको अवस्थामा उक्त घर भत्काउन नगर प्रहरीको टोली डोजर लिएर उक्त स्थानमा पुगेको थियो, तर स्थानीयको विरोधका कारण घर नभत्काई फर्काइएको थियो। उपमहानगरपालिकाको टोली घर भत्काउन आएपछि अन्तरिम आदेश माग गर्दै घरधनी मुना चौधरी लिम्बू सुनसरी जिल्ला अदालत पुगेकी थिइन्। अदालतले निवेदकले माग गरे अनुरूप अन्तरिम आदेश जारी गरिरहनु नपर्ने बताएको हो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसको संस्थापन इत्तर समूहको बैठकमा नेता शेखर कोइरालालाई अगाडि सारेर 15औं महाधिवेशनको तयारी थाल्नुपर्ने आवाज उठेको छ। आइतबार 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बसेको समूहको बैठकमा नेताहरूले कोइरालालाई सभापतिको उम्मेद्वार घोषणा गरेर महाधिवेशनको तयारी थाल्नुपर्ने आवाज उठाएको बताएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार काङ्ग्रेसका उपसभापति समेत रहेका समूहका नेता धनराज गुरुङले अहिले नै कोइरालालाई अगाडि सारेर 15औं महाधिवेशनको तयारी गर्नुपर्ने बताएका छन्। जवाफमा महामन्त्री समेत रहेका नेता गगन कुमार थापाले सहमति जनाएका थिए। अब 15औं महाधिवेशनको तयारी थाल्नुपर्छ। सभापतिको उम्मेदवारीका रूपमा डाक्टर शेखर कोइरालालाई अगाडि सार्नुपर्छ। गुरुङले बैठकमा भनेका कुरा उद्धृत गर्दै ती नेताले भने आजदेखि रूपान्तरण र पुस्तान्तरणका मुद्दा लिएर जाउँ, पछि अरूको पनि महत्वाकांक्षा जाग्न सक्छ। म पनि उपसभापति भइसके, मेरो पनि आकांक्षा हुन सक्छ, महामन्त्रीजीको पनि आकांक्षा हुन सक्छ, त्यसले फेरि पनि हामी एक हुन नसक्ने अवस्था हुन सक्छ। त्यसपछि बोलेका महामन्त्री गगन कुमार थापाले गुरुङको भनाइमा सहमति जनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन काङ्ग्रेस संसदीय दलको चुनावमा सभापति शेरबहादुर देउबासँग प्रतिस्पर्धा गर्न नेता कोइराला र महामन्त्री थापा दुवैले आकांक्षा राखेका थिए। अन्तिममा आगामी महाधिवेशनमा नेता कोइराला
देउवालाई सभापतिको उम्मेद्वार बनाउन गगन कुमार थापा सहमति भएपछि उनले संसदीय दलमा प्रतिस्पर्धा गरेका थिए। थापा देउवासँग भारी मतान्तरले पराजित भएका हुन्। काङ्ग्रेसको 14औं महाधिवेशनका नेता कोइराला सभापति शेरबहादुर देउवासँग पराजित भएका हुन्। दर्शकबिन, यसैबीच प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिनु हुँदैन थियो, निकै ठुलो गल्ती भयो भनेर नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अभिव्यक्ति दिएका हुन्। कोइरालाले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनु गल्ती भएको बताएका छन्। 32 पुस्तली स्थित अनुपम फुडल्यान्डमा जारी बैठकमा प्रचण्डलाई विश्वासको मत दिएर गल्ती महसुस भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको धुर्म सुन्तली फाउन्डेसनले खर्च विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। फाउन्डेसनले विक्रम सम्बन्ध 2074 सालमा चितवनमा रङ्गशाला निर्माणको काम थालनी गरेको थियो। आर्थिक अभावका कारण फाउन्डेसनले निर्माण बीचबाट नै हात झिकेको थियो। कुल 3 अर्ब 55 करोड लागत अनुमान गरिएको रङ्गशालाको 35% काम सकिएको छ, जसमा 54 करोड खर्च भएको धुर्म सुन्तली फाउन्डेसनले जानकारी दिएको छ। त्यसको ऋण नै 16 करोड पुगेपछि अब नसक्ने भन्दै धुर्म सुन्तली फाउन्डेसनले निर्माण कार्य रोकिदिएका थिए। त्यसपछि हालसम्म फाउन्डेसनले खर्च विवरण सार्वजनिक गरेको छैन। फाउन्डेसनका अध्यक्ष सीताराम कटौलले अबको 10 देखि 15 दिनसम्म खर्च विवरण सार्वजनिक गर्ने हिसाबले तयारी गरेको बताएका छन्। अबको 10 देखि 15 दिनसम्म खर्च विवरण सार्वजनिक गर्ने हिसाबले तयारी थालेका छौँ। खर्च विवरण बाहेकका अन्य विषयमा पनि छन्, सबै सार्वजनिक गर्ने हाम्रो योजना छ, कटेलले जानकारी दिएका छन्।